उफ, लोटे जस्तो छ आन्टी, भित्र आन्टी लोट्नु भएछ, सिका लुटिन्छौ, ए कस्तो तिमी पनि ए हो है, रुचाउनु भयो होला, के गर्नु, रुचाउने पर ल हेलो नमस्ते, होप सबैजना सन्चै हुनुहुन्छ होला। आफ्टर अ लङ टाइम पछि है त ल फाइनल्ली मेरो गोप्रो पनि बन्यो होइन, आज भर्खरै आयो टक्क कति 6-7 महिना पछि। आमामामा आफ्टर लङ टाइम यार, यति मिस गरेको थिएँ मैले गोप्रोलाई होइन। ए म किन यस्तो गोरु आएको, ए भर्खर नुहाएर होला यार, फ्रेस देखेको छ त के भनौँ, तै त्यस्तो पनि हुने मान्छे आमामा नसक्नु छ। त्यही हो गाइज, ल अब चाहिँ म यसो निस्किन्छु कि चेक गर्नु छ गोप्रो पनि कस्तो भएछ होइन, के भएछ, ठिक छ कि छैन होइन। अनि मैले पनि हल्का मोडिफाई हानिरहेको छु मेरो बाइकलाई चाहिँ, यसो गोप्रो आएपछि खिचौरा भनेको थिएँ, फाइनली गोप्रो इज हियर होइन। ल अब चाहिँ बाइकमा भेट्न होला है त एकैचोटि, ल सी यु गाइज। सर्टै सर्ट च्याउची देखेको छैन त, अहिले देखाउँछ है, दिस इज सरप्राइज। ओ देखिसकेर होइन, ए लड्कीहरू आयो कि नर्सिङ फेरि यस्तो च्याउ, लाज लाउने भाइ, ल गाइस हिँड्छ है त। गोप्रोले 10,000 खायो, वेलकम टु माई ब्लग यो बाबु, नमस्ते गर्दे, गुड, चेपन जाने हो बिपिनको पुत्तरले। ल ल म गएर आएँ, यसो टेस्ट गरेर आउँछु के, भोलि भोलितिर तिम्रो बाइक लानु पर्ला पड्काउँदै भला खान्न। ल खोइ ओ ए हो दाइ, खुसीको दिन। ल फाइनली माई गोप्रो इज हियर होइन, खिचिरहेको छु मेरो गोप्रो। ल गाउँलेलाई चिच्चाएर भन्नु मन त के गर्नु तर लाज लाउँछ, अहिले डिटेली मेरो बाइकको उस गर्छ है त, अहिले के गरेँ होइन, के गरेछु यताउति सहर देखाउँछु, लाज लाग मोरियो, लाज लाउँछ कस्तो। अनि अब चाहिँ बजारतिर हुँदै माथि बतासेबाट त्यस्तो भित्र गल्ली लागेर होइन टक्क बाइक राखेर त्यस्तो सब देखाउँछ है त। अच्छा म कस्तो गल्लीबाट छिरेको लाज लाग्यो कि, त्यहाँ बाटोमा फेरि एङ्गल चेक गर्न होइन, ठिक रहेछ मेरो एङ्गल होइन, एङ्गल पनि ठिक रहेछ, के गर्ने अब, के गरेँ हप्ताको 7 दिन म बिजी छु, के गर्नु अब, भ्लग पनि हाल्ने त भन्यो तर गाह्रो छ, साँझो यस्तै साँझोमा निस्किने ल बजारबाट है, यो चाहिँ हाम्रो कान्छिन बजार, राम्रो बजार, खुसीको सिमाना छैन आज, मलाई त यस्तो गटर मन लाग्यो, के गर्नु तर भिडभाडमा अलि चाहिँ घुम्न भाइ पनि भेट भएको अवस्था, टक्क लागेर वेलकम टु माई ब्लग भाइ, सरी रोक्न सकेन, ए हे बहिनी ओ गोप्रो आयो नि त फाइनली, त्यही भएर यस्तो ब्लग हानिदिएको कि, वेलकम टु माई ब्लग है त, ल तिमीलाई स्वागत छ। अनि यसो टेस्ट राइड हान्न गोप्रो कहाँ हो त पसल, ल गए मेरो बिग फ्यान भाइ है, जाम नभए डाँडातिर यसो, दिस इज आवर गोलघर, यु क्यान सी इट, गोलो गोलो छ है, धेरै मजा आउने भयो भन्छ नि भाइले पनि होइन। मैले यो गोप्रोलाई यति त कुरेन त, एक वर्ष भयो कि, थ्याङ्क यू सो मच मामालाई होइन, मामा धन्दा काठमाडौँ हुनुहुन्छ र सजिलो भयो, चिनेको मान्छे भएपछि त सजिलो हुने के, के गर्नु होइन, टक्कु बन्यो 6-7-8 महिनै भनौँ न, त्यत्रो बस्यो कि माकुली, बल बल डिस्प्ले चेन्ज गरियो, गैरेले ठग्यो माकुली, बाहुनले मामुली ठग्यो, माछाले डिस्प्ले चेन्ज गरेको भनेको यस्तो यहाँ हल्का उस छुट्टै हुँदैछ कि चेन्ज गरेको, त्यसले माटो नि खोल्ला नि खोलेन, के गरेर यति बनाइदियो, 1 महिना नि चलेन, एकचोटि कि 2 चोटि भ्लग गराए, त्यसपछि कहाँ डिस्प्ले फेरि त्यस्तै, यस्तो चोरहरू त देखेको छैन, तानसिनमा त केही नबनाउनुहोस्, कहीँ केही नबनाउनुहोस्, तपाईँको माल फस्छ त्यही आकुली, चोरहरू छन् जम्मै यारमा, थत् तानसिनमा यार, कहिले होला ठुल्ठुलो उसाउने यार पसलहरू यार, चोरहरू मात्र बस्छन्,
एउटा कि सामान बनाउनु पनि एक दुई वर्ष लगाइदिन्छ महाकुली उस्तै पऱ्यो गाँड हुन्छ त्यो पच सरी फर द ब्याड वर्ड्स. आज म चाहिँ एक्लै राइला आएँ क्या, यसो भ्लग बनाउने मुड चल्यो नि त. अब यत्रो बजी आएपछि चेक पनि गर्नु पऱ्यो, के गर्नु. यस्तै छ बतासेको हावा चलिरहेको छ सिरसिर, जाडो छ यार, जाडो छ, के गर्नु, बुढी छैन, यस्तै छ जिन्दगी. ल है ल गाइज, म चाहिँ बतासेबाट मुनि लाग्छु होइन, त्यो हाम्रो एड सिक्ने ठाउँ छ नि त, त्यहाँ जान्छु के, सधैँ हाम्रो सधैँको जक्सन. डिएसएलआर ल्याउन मन लाग्थ्यो, अलि साँझ भयो के, त्यही भएर झ्याउ लायो. पछि डिएसएलआरबाट नि यसो भिडियो गराउनु पर्ला, फोटोसोटो हान्नु पर्ला नि, कि कस्तो हो र गाइज. भिड त छ त ऊ त्यहाँ, मान्छे छन् भाइ, अब सिक्ने मान्छे होला, फेरि ठोक्दैला, फेरि हेर्न पनि पऱ्यो, के गर्नु. यस्तै छ, उफ, लोटे जस्तो छ आन्टी, बिचरा आन्टी लुट्नु भएछ, सिक्दा लुटिन्छ, हुन्छ त्यस्तो, त्यति सानो नर्मल कुराहरू त भइरहेको छ क्या, लोट्ने पल्टिने होइन. हामी नि कति लोट्दै सिक्दाखेरि, यस्तै छ जिन्दगीको, लडेपछि उठ्नै पर्छ जिन्दगीको रीति होइन. हो नेताले भन्दा बढी बोल्यो म त, ए बा नसक्नु छ बोली त होइन. ल म पनि धेरै पछि आएँ यार यता, यार लास्टै धेरै भयो नि म नआएको. अहिले चाहिँ बजार देखाउँदै जान्छु, अहिले म सर्टकट हान्दिएँ, अहिले यसो यसो हुँदै है, अहिले बुझ्नुहोस् है, सिक्दैछन् यार यता एट सिक्दैछन्, एट छ र एट छ भने त मैले भ्याट भ्याट हानिदिन्थेँ यार, अहिले त सकिन्छ होला, यस्तो रहेछ यार, एकचोटि ट्राई गरौँ न. एकचोटि मैले हान्छु है, म त धेरै भयो. पास पास छोरो डर लाग्यो माइलट डेटिङ आएको छ नि क्या, बुलेट वा एनएस वा, ओहो निकालो छ, अलिक तल घर बनाउँछु भिडियो, साइको लाग्यो. फाइनली लोकेसन चाहिँ पाइसकेँ मैले, मिठो डाँडा, सनसेट हुन लाग्छ, हेर्नु न आमा मिठो भ्यू, लवली 67.5 अनि हियर इज माई बिस्ट. ल यसो हेर्नु नि त, मैले बताइदिन्छु है के गरेँ मैले चाहिँ. त्यही स्टिकर त पहिला हानेको थाहा छ कि थाहा होइन, मैले भने कि भनेन, अलि बाइक डटी छ यार, नत्र सेउसी देखिन्थ्यो आमा, हेर यहाँदेखि लुक्स चाहिँ. अनि यो पट्टा सट्टा हान्थेँ मैले, विल कभर चाहिँ होइन बाइकमा, मेहनत छ साथीको र मेरो, बिपिन साथीको र मेरो, उसले नि एनएसमा हान्दैछ, मैले एनएसको भ्लग नै ल्याउँछु, त्यसको त आवाज पनि लभली छ एनएसको त, त्यसको नि मैले भिडियो बनाउँछु होइन. अहिले चाहिँ मेरो फर्स्ट दिनै मेरो बाइकबाट बोनी गरौँ भनेर के, यसो देख्न सक्नुहुन्छ, मिठो छ होइन, कस्तो लाग्यो त, ठिक छैन त, लास्टै साउसी देखेको छ होइन, मलाई त मन पऱ्यो क्या, तपाईँलाई कस्तो लाग्यो गाइस, कमेन्ट डाउन बिलो है त, कमेन्ट हानिदिनु होला. त्यही गाइस यही हो, धेरै मोडिफिकेसन छैन, अब आवाज त भइहाल्यो, अनि त्यसपछि विल कभर यही राखेको यता र यता चारवटा, यसको कस्ट चाहिँ हामीलाई कति लाग्यो यार, आफैले बनाएको त्यही पनि यो पट्टा सट्टा ल्याउँदा चाहिँ लाग्यो नि त हामीलाई, त्यो 4-5 हजार, त 4-5 हजार लाग्यो, त्यही हो यति हो, अरू त केही छैन खासै. ए राम्रो छ आफ्नो बाइक, राम्रो त हुने भयो अन्टी, हो राम्रो भयो एकछिन. ल गाइज, मोडिफाई नै त्यति नै हो होइन, यसो सिनेमेटिक हान्नु पर्ला जस्तो लाग्यो, यसो अनुहारको नै सिनेमेटिक हान न, यसो ढ्यान ट्यान ए आमा सेट्टी जस्तो देख्यो त माकुलियर, एक्लै बतुरा जस्तो बौला जस्तो लागेर आफूलाई हेर. ल गाइज है त, ल म सिनेमेटिक हान्छु, ल सिनेमेटिक नै हेर्नुभयो होला होइन,
होप है रुचाउनु भयो होला के गर्नु रुचाउने पर मेरो मुइया कसरी लड्के होइन लड्के जिस्काएर केको जिस्काए बल्ल फिल भएर केटीहरूको मर मगर ल चल्दै क्या यहाँबाट म पाँचवटा केटी आएको पुरा जिस्का छन् आगे आगे तपाईँको गोला गरे त्यसका बाद तोप होइन के हो देखाउँथे भने भन्ने बल्ल बुझे यार मर्म यार एक्लै हुनुको पीडा हेर ग्याङले जिस्काइदिने यहाँ त राम्रो मान्छे देख्नै नहुने हो हरामी रहेछन् सिक्वाहरू यिनीहरू एड सिक्न आएको कि यिनीहरू के गर्नु आफू त पास भइसक्यो ट्रेलमा नि गाह्रो छ है गाह्रो छ ल अब चाहिँ म बजारदेखि जान्छु त सरर र बजार देखाउँदै के गर्नु देखाउनै पर्यो भलगोमा वेलकम टु माई भलगा भलगा भन्ने बिर्सी क्या वेलकम टु माई भलग ए भनेको सुरुमा सडै सट अनि गाइज एउटा कुरा क्या होइन यो मेरो बाइक चाहिँ वान पिस नै भन्छु वान पिस इन पाल्पा के होला नि विल कभर हाले होला नि मान्छेले होइन तर के यो मोडिफाई नम्बर प्लेट होइन मेरो सिट त्यो सब काटेर मैले छुट्टै बनाएको क्या भित्री जस्तो नि देखिन्न कि मेरो बाइक त त्यस्तो छ के त्यही भएर आफ्नो तारिफ गरेको त होइन त्यही पनि मनमा लागेको कुरा भनेको है वान पिस इन पाल्पा जस्तो लाग्छ है मलाई चाहिँ के छैन जस्तो लाग्छ रिप्रेजेन्टिङ पाल्पा यो साउट आउट टु पाल्पा साउट आउट गऱ्यो हजुर भाइ ठुलो भ्लगर थियो हजुर ए बा नि तिनीहरू यसो टरक रोकिदिने मन परेको चिज एउटा नरहने भयो क्या मसँग हेर न स्मार्ट वाच थियो त्यो पनि बिग्रियो यो घडी छ त्यही पनि बिग्रेछ यहाँ घरिघरि के हुन्छ अलिक बनाउनु जानु पऱ्यो मन परेको चिज मसँग नहुँदैछ होइन जतन नगरेको होइन गरेको हो तर गर्दा गर्दै पनि के हुन्छ कि यार ब्याड लक के धन्दै यो मुर्दाहरूले साथ छोडेको छैन मुर्दा नि मेरो मुटु ढड्कन ढुकढुकी यसले छोडिनु भने त सास प्राण मेरो फुस्किन्छ प्राण जान्छ लभ यु यार सडै छ हामी साइकल एक्सिडेन्ट गराएर भाइहरूले त पुरा ढलाइरहेको छ भाइले अझै म बजार पस्दैछु है त त्यहीबाट शीतलपाटीबाट यसो उता लाग्छु होइन त्यहाँ यसो सडक सडकतिरबाट पस्नु होला यहाँदेखि म यता यता भित्र सडकतिर लाग्छु भिडभाड छ भिडभाड यता लाग्छ है म यता सटै सट यहीँ दिनुपर्छ क्या अङ्कल मेरो यहाँ उस घडी बनाउनु पर्ने भयो क्या यहाँ भित्रको यो निस्किएछ कि हेर्नु निकालिदिनु न सुई के सुईले गर्दा अड्काइदिएर खत्तम भएछ के हुन्छ हुन्छ घडीलाई पनि यार छ्याउ लाग्ने ल एकछिन भेट्छु बनाएर घडी नि बन्यो हेर्न नि झिलिमिली आमा यहाँ केही त के गराउनु लाग्यो कुनै ठुलो बाटो गराउनु लाग्यो क्या तर केही गराइदिएको भए सही हुने कि यो वालहरूमा होइन चङ्की लप्ली देखिन्थ्यो नि यही बजार साँझ हुनु लाइसक्यो के देखाउनु दरबार यता भइहाल्यो ब्याङ्कहरू यता यता फोडफाड भयो पसलहरू जाडो छ यदि ओह्रालो झरौँ कि उताबाट जाऊँ उताबाट जान्छु हाम्रो सुशान दाईको होल्डिङ फास्ट हुनु पऱ्यो क्या दाई नेट ढिलो हुन्छ बोल्नु पर्छ मान्छेहरूसँग गायब हुन्छ नेटै कता कता हराउँछ हराउँछ यार यार ए कस्तो तिमी पनि नहेर्ने के को भिडियो फेरि हो सडै सट कहाँबाट यस्तो ग्याङ फेरि बाटै नछोड्ने गाह्रो छ ओ हाम्रो कट्टेदाईको पसल भेट्दिउँ न त ओ मेरो दाई मेरो गोप्रो बन्यो नि सुनाउन आएको वेलकम टु माई ब्लग ब्लगमा स्वागत छ हाम्रो कट्टेदाई इन द हाउस यो चेक इट आउट ल ब्लग हेर्नु है हेर्नुहुन्न कि तपाईँले मैले थाहा पाउँछु ल सडै सट अँ दाईलाई दाईले अच्छा कपाल काटिदिन्छन् सम्पर्क गर्नु होला दाईलाई चाहिँ एकदम होइन पसल बन्द गर्नु लाग्यो ए ल
ल ल यस्तो सुनाउन आएको भन्ने यस्तो डुल्दै त चेक गर्न आएको कि ल दाइ ल ल लागेको हान्दै ल फेरि ड्याङ्ग सुनाइदिउँ न गाउँलेलाई सुनाउनु परेन हो खुसीको खबर हाम्रो तुरी खेल उयाँ अगाडि छ अहिले चाहिँ खेलकुद हुन लागिरहेको छ राष्ट्रिय ए के भन्छ गरे राष्ट्रिय रनिङ सिल प्रतियोगिता त्यही हो हेर्न उपस्थित हुन हार्दिक अनुरोध गर्दछु आइदिनु होला सडै साठ यो चाहिँ हाम्रो बजार तानचिन सानो गल्ली राम्रो गल्ली यामा सोरुम ए एनएस भैया कहाँ करते हो भैया यार अरे भैया हम ओभरटेक गरिलिए छ त्यही हो बोल्ला बोल्ला रात पर्यो शनिबार गराउँछु होला सायद हप्तामा फ्री हुन्न खासै त्यही पनि शनिबार हो शनिबार पनि थोरै आजभोलि यसो जागिरे भइदिएको त्यही भएर गाह्रो छ है साथीहरू गाह्रो छ नि सक्दो अब हाल्न खोज्छु अब टाढो गइयो भने कामकै कुराले भ्लग पनि हानु होला रक्षा गर्नु भगवान् अबी बुढो यार बालै छैन बुढोलाई यार त्यही कारण अँधेर भइसक्यो अब चाहिँ छ बजिसक्यो होइन मेरो घडीमा चाहिँ मिठो छ हेर्नु है बाबाको गिफ्ट हो यार कस्तो माया लाग्छ अनि छ बजिसक्यो होइन हजुरको त्यही भएर अब चाहिँ म भ्लग इन गर्न चाहन्छु भन्दै आजको म अब समाप्ति गर्नु त होला नि कि कसो हो र गाइज समाप्ति हानिदिन्छु है फेरि भोलि भोलि भेटौँला नि त के छ र होइन र ल सी यु नेक्स्ट ब्लग है त टिल देन बी सेफ है त गाइज लभ यु अल हेर्दै गर्नु होला अब चाहिँ रेगुलर आउँछ ए रेगुलर भन्न त सक्दिनँ तर आउँछ ब्लग चाहिँ त्यही गाइज सी यु नेक्स्ट ब्लग टिल देन स्टे सेफ पिस